डाक्टर साहब स्वागत छ। धन्यवाद हरि सर। डाक्टर साहब धेरै दिनपछि यहाँसँग विचार विमर्श गर्न पाइयो। यो बजारमा अहिले तातेको हट टपिक, अलि अगाडितिर जति बेला यो एमसिसी प्रोग्राम सुरु भयो त्यति बेला यहाँहरूले निरन्तर त्यसको विरोध गरिराख्नु भएको थियो। त्यो गर्दा गर्दै पनि, रोक्न खोज्दा खोज्दै पनि त्यो लागू भएरै छोड्यो, सदनले अनुमोदन गर्यो। अब अहिले फेरि बजार तातेको छ यो एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम, यो विभिन्न 10 धारामा नेपालको जुनसुकै भागमा सेना तैनात हुन पाउने अमेरिकन भन्ने मोडलले जुन यो सम्झौताहरू आएको छ यसलाई कसरी हेरिराख्नु भएको छ डाक्टर साहब? यो एकपछि अर्को गरेर अमेरिकन अधिकारीहरूको भ्रमण पनि भयो, त्यस पछाडि यस्ता सम्झौताहरू धमाधम सार्वजनिक हुन पनि थाले। अब वास्तवमै यो स्टेट पार्टनरसिप प्रोग्राम भनेर जुन अमेरिकाले ल्यायो, यो प्रोग्राम कतिखेर आयो भने जब पहिलाको सोभियत सङ्घ विघटनको क्रममा गयो र विघटनमा गइसके पछाडि ती सोभियत सङ्घबाट विघटित भएका मुलुकहरू र युगोस्लाभिया टुक्रिसके पछाडि युगोस्लाभिया टुक्रिएका मुलुकहरू तिनीहरूलाई कसरी अमेरिकन लबीमा लिएर आउने र अमेरिकन सुरक्षा संयन्त्रलाई मजबुत पार्ने भन्ने स्ट्राटेजी बनाइयो। त्यही स्ट्राटेजीको अभिन्न अङ्गको रूपमा पहिला एउटा उनीहरूले ती मुलुकहरूसँग एक किसिमको सम्पर्कमा मात्रै रहने किसिमको नीति बनाए, त्यसलाई उनीहरूले रूपान्तरण गरेर स्टेट पार्टनरसिप प्रोग्राम भनेर बनाए। त्यो स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ अमेरिकन फरेन पोलिसीको एउटा इम्पोर्टेन्ट अङ्ग हो। अहिले अमेरिकन फरेन पोलिसीमा उनले तिनवटा मुलुकलाई आफ्नो सुरक्षा संयन्त्र को दृष्टिकोणले महत्त्वपूर्ण एउटा टार्गेटेड रूपमा उनीहरूले हेर्छन्। एउटा चीन, अर्को रुस र अर्को नर्थ कोरिया। यी तिनवटा मुलुकहरूको सुरक्षा संयन्त्रभित्र अन्य मुलुकहरू नजाउन् र यी तिनवटा मुलुकहरूलाई कमजोर पार्न सकियोस् र अमेरिकन सुरक्षा संयन्त्रभित्र अन्य मुलुकहरूलाई ल्याउन सकियोस् भनेर यो स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ अगाडि आएको छ। यो स्पेसल्ली उनीहरूको डिफेन्स प्रोग्राम हो। डिपार्टमेन्ट अफ डिफेन्स भनेको हाम्रो मन्त्रालय जस्तै, डिफेन्स मन्त्रालय जस्तै उनीहरूले डिपार्टमेन्ट भन्छन्। डिपार्टमेन्ट अफ डिफेन्सको एउटा महत्त्वपूर्ण पोलिसी हो। अब यो पोलिसीको मुख्य उद्देश्य के हो भने अमेरिकाले आफ्नो सैन्य शक्ति, फरेन पोलिसी र इकोनोमिक पावर यी तिनवटा कुरालाई सँगसँगै लिएर जान्छ। यी तिनवटा कुरामध्ये एउटा कुरा मात्रैलाई छोड्दाखेरि अमेरिकाको हेजमनी, अमेरिकाको जुन सुप्रमेसी छ त्यो पुरा हुँदैन। त्यसैले उनीहरूको यो तिनवटा इकोनोमिक पावर, इकोनोमिक माइट, हामी आर्थिक रूपमा पनि सबैभन्दा सबल छौँ, सैन्य रूपमा पनि सबैभन्दा सबल छौँ र यी दुईवटा कुरालाई प्रोटेक्ट गर्ने चाहिँ हाम्रो विदेश नीति हो भन्ने उनीहरूको तिनवटा कुरा चाहिँ एकअर्कासँग अनुन्यासित हुन्छ। अब यही क्रममा लामो समयदेखि उनीहरू नेपालमा छिर्न खोजिराखेको थिए। राजा महेन्द्रकै पालामा पनि नेपालको हिमाली क्षेत्रमा ट्रेनिङ गर्ने भन्ने उनीहरूले प्रस्ताव लिएर आएका थिए। राजा महेन्द्रले ती प्रस्तावलाई स्वीकार गरेनन्। राजा वीरेन्द्रका पालामा पनि यो कुरा आएर राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव ल्याउनु पछाडिको एउटा मुख्य कारण के थियो भने हामी कुनै पनि मुलुकको सैन्य गठबन्धनसँग हामी संलग्न हुँदैनौँ, नेपालको जियो पोलिटिक्स, यी भौगोलिक राजनीतिक अवस्था एकदमै जटिल किसिमको छ, हामी दुईवटा ठुला छिमेकीको बिचमा छौँ। जुन पृथ्वीनारायण शाहले जे कुरा मर्जी भएको थियो कि हामी दुईवटा ठुला ढुङ्गाको बिचको तरुल भन्ने कुरा, त्यो भनेको के भने हाम्रो अवस्था संवेदनशील छ, हामीले कुनै एउटालाई मात्रै च्याप्यौँ भने पनि हामी अप्ठ्यारोमा पर्छौँ, दुईवटालाई ब्यालेन्स गर्न सकेनौँ भने अप्ठ्यारोमा पर्छौँ भन्ने नै थियो। हामीले त्यही कारणले गर्दाखेरि सधैँ एउटा असंलग्न परराष्ट्र नीति अपनायौँ र त्यसैले नेपाल एउटा सोभरेन मुलुकको रूपमा रह्यो। तर अहिले हामी यो स्टेट पार्टनरसिप प्रोग्राममा 2019 अब नेपालले मेम्बरसिप लिएको भन्ने कुरा अहिले बाहिर आएको छ। वास्तवमा हामीलाई यो कुराहरू थाहा थिएनन्। दुईपटक निवेदन दियो भन्ने छ राख्छ, होइन? यो निवेदनको विषयमा म आउँछु। यो कस्तो छ भने हाम्रो स्टेट कस्तो छ भने सबै कुराहरू लुकाउँछ क्या नागरिकबाट, अनि सत्तामा बसेका व्यक्तिहरूले भित्रभित्रै आफ्नो स्वार्थपूर्ति गर्नको लागि राष्ट्रियतामा कम्प्रोमाइज गर्ने, राष्ट्रिय हितमा कम्प्रोमाइज गर्ने काम गरेका हुन्छन्, अनि काहीँ न काहीँ कुनै एउटा समय र कालखण्डमै बाहिर आउँछ। त्यसरी हामी जस्ता नागरिकहरू, यहाँहरू जस्ता
तर ढिलो भइसक्या हुन्छ अहिले एसपीपी को पनि वास्तवमा एक किसिमले ढिलो भइसकेको अवस्था छ तर स्टिल नट टु लेट हैन अब जहाँसम्म यहाँले सरी मलाई अलिकति मेरो घाँटी ठिक नभइरहेकाले यहाँले जान निवेदनको कुरा गर्नुभयो हरीश सरले अमेरिकनहरूको पोलिसी कस्तो छ भने उनीहरू आफ्ना कुरा लाद्छन् आफ्नो कुरा इम्पोज गर्छन् तर आफूले इम्पोज गरेको देखाउँदैनन् निवेदन दिन लगाउँछन् त्यसका लागि वातावरण बनाउँछन् निवेदन देऊ भनेर रिक्वेस्ट गर्छन् त्यसका लागि सबै संयन्त्र तयार गर्छन् निवेदन दिन लगाइन्छ र 2015 र 2017 नेपालले दुईचोटि निवेदन दिइसके पछाडि 2019 यो स्टेट पार्टनरसिप प्रोग्रामको एज अ मेम्बरको रूपमा नेपाल रहेको भनेर उनीहरूले लिस्ट नै जारी गरेका छन् अब यो लिस्टमा उनीहरूले विभिन्न देशहरूको लिस्ट छ हजुर जस्तो हामीले यो लिस्ट हेर्न सक्छौँ यो लिस्टमा नेपाल कहाँनिर छ भने यहाँलाई देखाउँ उनीहरूको यो यो लिस्ट हो हजुर होइन अब यो लिस्ट त्यो लिस्टमा नेपाल सबै सबै कि त्यो म्यापमा चाहिँ कुन कुन कलर लगाएको डाक्छ यो चाहिँ विभिन्न मुलुकहरू जस्तो साउथ अमेरिकन कन्ट्रिजहरू जस्तो अर्जेन्टिना बेलिज बलिभिया इन्डो पेसिफिक हजुर यो जुन यो यो ब्लु कलर छ हजुर यो यो जुन कलर छ यो कलर यो इन्डो पेसिफिक रिजनको कलर होइन यो इन्डो पेसिफिक रिजनको कलरमा उनीहरूले कतिवटा देश छन् भने 13 देश छन् होइन यी 13 देश चाहिँ कहिले कहिले मेम्बर भए भन्ने कुरा हो यो अब यसमा के देखिन्छ भने नेपाल चाहिँ उनीहरूको युटा राज्यको नेसनल गार्डसँग अफिलिएट भएको 2019 हुन हाम्रो अरू यो रिजनको अरू मुलुकहरू पनि छन् जस्तो बङ्गलादेश 2008 कम्बोडिया 2008 इन्डोनेसिया 2006 मलेसिया 2017 मङ्गोलिया रुसको नजिकैको छिमेकी मुलुक 2003 नेपाल 2019 पपुवा न्युगिनी 2020 फिलिपिन्स 2000 श्रीलङ्का 2020 मालदिप्स 2021 थाइल्यान्ड 2002 टिमोर लेस्टे 2020 टोङ्गा 2014 फिजी 2018 र भियतनाम 2012 यसरी उनीहरूले लामो समयदेखि इन्डो पेसिफिक रिजन विभिन्न रिजनमा थुप्रै देशहरू छन् ल उनीहरूले मेम्बर बनाएका छन् यसको एउटै मात्रै उद्देश्य के हो भने अमेरिकन सुप्रिमेसी उनीहरूले आफूलाई के ठान्छन् भने अमेरिका चाहिँ एउटा सुप्रिम मुलुक हो यो आर्थिक रूपमा पनि सुप्रिम छ सैन्य रूपमा पनि सुप्रिम छ नलेजको किसिमले पनि यो सुप्रिम छ र यी सबै कारणले अमेरिकनहरूको यो हेजेमनी आफ्नो सुप्रिमेसी कायम गर्नका लागि हामीले आर्थिक र रणनैतिक यी दुईवटा संयन्त्रलाई मजबुत बनाउनुपर्छ भनेर उनीहरू लागेका छन् अब यो कन्टेक्स्टमा हामीले नेपालको उनीहरूको पर्सपेक्टिभबाट सायद उनीहरूका कुरा आफ्ना कुराहरू हुन्छन् हजुर तर अमेरिकन फरेन पोलिसीको बारेमा हामी जस्ता व्यक्तिहरूले भन्ने कुरा के हो भने हामीले दुनियाँको सिङ्गो इतिहासलाई हेर्ने भने दुनियाँमा सधैँ कुनै एउटा मुलुक सधैँ पावरफुल रहेको छैन इकोनोमी आर्थिक रूपमा हेर्नुहुन्छ भने 2000 चिन र इन्डिया नै पावरफुल कन्ट्री थिए अनि 0 to 1500 भनेपछि त्यो 1500 वर्षलाई होइन त्यो 1500 वर्षमा यी दुईवटा मुलुक मात्रै दुनियाँका पावरफुल मुलुकहरू थिए अमेरिका त यो बेलामा अमेरिका त कहीँ कुनै एक्जिस्टेन्समै थिएन र त्योभन्दा पछाडि मात्रै युरोप अलिकति इकोनोमिकली स्ट्रङ भयो र अमेरिका 18th century पावरफुल हुँदै आएको मुलुक हो र दुनियाँको इतिहास कस्तो छ भनेदेखि कहिले पनि एउटै मुलुक पावरफुल रहेको छैन तर अहिले अमेरिका के ठानिरहेछ भने अब म चाहिँ सर्वकालिकको सबैलाई हुँ अब मैले यो दुनियाँलाई नियन्त्रण गर्ने दुनियाँको पुलिसै म पुलिस स्टेट हुन्छ नि दुनियाँको पुलिसै मै हुँ यो सबै कुरा मैले ठिक गर्नुपर्छ मेरो स्वार्थ रक्षा गर्नको लागि मेरो स्वार्थ अनुकूल अन्य मुलुकहरू आए भने मैले उनीहरूको प्रोटेक्सन गर्छु मेरो स्वार्थ अनुकूल आएनन् भने म उनीहरूलाई दुःख दिन्छु यो अमेरिकन जुन फरेन पोलिसी छ यो दुनियाँको लागि ज्यादै घातक छ अमेरिका जस्तो एउटा पावरफुल मुलुकले हो उहाँहरू पावरफुल हुनुहुन्छ
पावरफुल मुलुकले शान्तिमा विश्वास गर्नुपर्छ, अरु मुलुकको आन्तरिक मामलामा हस्तक्षेप गर्न हुँदैन, अरु मुलुकको सोभरेन्टीलाई रक्षा गर्नुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ। हजुर, खास गरी युनाइटेड नेसन्स र इन्टरनेसनल ल का आधारमा अमेरिकाले आफ्नो फरेन पोलिसी बनाउनु पर्ने हो। हजुर, तर अमेरिका त्यसको ठिक बिल्कुल उसले आवश्यक पर्दा उसले इन्टरनेसनल ल पनि मान्दैन, उसको स्वार्थ जानेर पूर्ति हुन्छ त्यहाँ मात्रै इन्टरनेसनल ल मान्छ। त यो किसिमको जुन प्रवृत्ति अमेरिकाले देखाइरहेको छ, यो चाहिँ दुनियाँकै लागि एउटा ठुलो चिन्ताको विषय छ, खास गरी हामी जस्ता साना मुलुकहरूको लागि ज्यादै ठुलो चिन्ताको विषय हो। तर अब सँगसँगै के त हामीले अमेरिकाको यो स्टेट पार्टनरसिप प्रोग्राममा जानै पर्थ्यो त, नेपालको चाहिँ कुरा के हो त हजुर भनेर हामीले नेपालको पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। हजुर, नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि नेपालको एक्जिस्टेन्स, हामीले सबभन्दा पहिला नेपाल कसरी निर्माण भयो र यसको एक्जिस्टेन्स अस्तित्व कसरी सम्भव छ भनेर हेर्ने भने, नेपालको निर्माण नै एउटा असंलग्नताका आधारमा भएको छ। हामी कुनै मुलुकप्रति अन्य मुलुकप्रति वैरभाव पनि राख्दैनौँ। हजुर, हामी सबैका मित्र हौँ, मित्र हौँ, हामी कसैलाई नराम्रो पनि गर्दैनौँ, कसैलाई काखी च्याप्ने र कसैलाई दुश्मन बनाउने काम हामी गर्दैनौँ। यो किसिमको असंलग्नताबाट नेपालले आफ्नो एक्जिस्टेन्स कायम गरेको हो, सार्वभौमसत्ता कायम गरेको हो। तर अब यसलाई छोडेर हामी नेपालको अहिलेसम्मको ऐतिहासिक रूपमा स्थापित फरेन पोलिसीलाई छोडेर हामी कुनै सैन्य क्याम्पमा या सैन्य साझेदारीमा सैन्य गठबन्धनमा हामी जान थाल्यौँ भने यसको फेरि अन्तिम परिणाम के हुन्छ, जस्तो यो स्टेट पार्टनरसिप प्रोग्रामबाट सुरु गरेर अन्तिममा नेटोको मेम्बर बनाउने यिनीहरूको तरिका हुन्छ। र यो सैन्य गठबन्धनमा हामी जान थाल्यौँ र अमेरिकन लबीमा हामी जान थाल्यौँ भने त्यसले हाम्रा दुईवटा छिमेकीहरूको इन्ट्रेस्टलाई पनि काहीँ न काहीँ क्वेसनेबल बनाउँछ। हजुर, त्यो कारणले गर्दाखेरि हामीले एउटा ब्यालेन्स फरेन पोलिसी राख्न सक्दैनौँ। हजुर, त्यो नराख्नुको अर्थ के हुन्छ भने होला, अमेरिकाले नेपाललाई आर्थिक रूपमा सहयोग गर्ला, नेपालीहरूले सजिलै भिसा पाउलन्, अमेरिकामा जालन्, अमेरिका पढ्न जानेहरूको सङ्ख्या बढ्ला, तर मुलुकको अस्तित्व चाहिँ सङ्कटमा पर्छ। त्यसले यहाँनिर हेर्ने कुरा के छ भने, अमेरिकनहरूले सधैँ के गर्छन् भने, अमेरिकन मात्र होइन रुसीहरूको पनि त्यही ठुला मुलुकहरूले के गर्छन्, जस्तो रुसले नै पनि आफ्ना नजिकका मुलुकहरूलाई प्रभावित पारेर आफ्नोमा लिँदाखेरि त्यहाँ आर्थिक रूपमा विभिन्न किसिमका सहुलियतहरू दिन्छ, अमेरिकालाई पनि त्यही गर्छ। उनीहरू नेपाललाई आर्थिक रूपमा विभिन्न प्याकेज दिएर विभिन्न किसिमले सहुलियत दिने, आर्मीका टप र्याङ्किङ अफिसरहरूलाई अमेरिका लाने, अध्ययन गराउने, विभिन्न सुविधा दिने, हजुर, नेपाली युवाहरूलाई विदेशमा पढ्न पठाउने, जाने, त्यहाँ काम दिने, यी सबै कुराहरू उनीहरूले फेसिलिटेट गर्छन्। तर तपाईँको आफ्नो मुलुक, अब आफ्नो मुलुकप्रतिको तपाईँको माया, ममता र डिग्निटी जरुरी छ कि छैन भन्ने प्रश्न एउटा व्यक्तिलाई बिल्कुल रूपमा सुविधाभोगी बनाइदिइसके पछाडि, हजुर, र तपाईँको खालि मटेरियलिस्टिक वर्ल्डमा मात्रै लगिसके पछाडि, हजुर, तपाईँ इन्स्टिट्युसन सेनालाई पनि एउटा मटेरियलिस्टिक बनाउने, हजुर, युवाहरूलाई पनि मटेरियलिस्टिक बनाउने, उनीहरूका सपना नै फरक बनाइदिने, तपाईँको यो मुलुकसँग युवाको सपना नै जोडिँदैन, त यो अवस्था सिर्जना गरिसके पछाडि तपाईँको यो मुलुकका प्रत्येक निर्णयहरू, यो मुलुकको अस्तित्व कहाँ हुन्छ भने अमेरिकाको हातमा हुन्छ। हामीले एमसिसीको विरोध त्यही कारणले गरेका थियौँ कि एमसिसी एउटा प्रस्थान बिन्दु मात्रै हो, योभन्दा अरू गम्भीर सङ्कटहरू मुलुकले बिहोर्नुपर्छ भनेर हामीले त्यही बेला भनेका थियौँ। र त्यस पछाडि एमसिसी पारित गरिसके पछाडि जुन किसिमको अमेरिकनहरूको भिजिट हामीले देख्यौँ, जुन किसिमका सैन्य चलखेलहरू भए, सैनिक उच्च अधिकारीहरू नेपालमा आए र आज स्वयं प्रधानमन्त्री अमेरिकामा गएर एज अ रक्षा मन्त्रीको रूपमा गएर विभिन्न सम्झौताहरू गर्न लाग्नु भएको छ भन्ने कुरो मिडियामा आइरहेको छ। अब त्यो स्टेटको त नेचरै कस्तो छ, सबै कुरा नागरिकबाट लुकाउने, यो 2019 मेम्बर बनेको रहेछ यो कुरा पनि त हामीलाई त लुकाइयो नि, यसमा सबै पोलिटिकल पार्टिजहरू सत्तामा बसेका सबै राजनीतिक दलहरू छन् संलग्न छन्, सबै नेताहरू संलग्न छन्, अहिले केही सांसदहरू यसको विरोध गरिरहेका छन्, उहाँहरूकै पालामा निवेदन दिएको छ, उहाँहरूकै पालामा चिठी लेखेको, सांसदहरूलाई पनि अनभिज्ञ बनाएकी राख्छ अथवा उहाँहरूले त्यत्तिकै विरोधका लागि विरोध गर्नुभएको। दुईवटा कुरा छन्, एउटा त जस्तो ईश्वर पोखरेलजी डिफेन्स मिनिस्टर हुँदाखेरि पत्र लेखेको कुरा आइराखेको छ भनेपछि एमाले संलग्न छ, यहाँ त ईश्वर पोखरेलजीले सिङ्गो पार्टीलाई ढाँट्नुभयो,
या त्यो सिङ्गो पार्टी थाहा भए पनि उहाँहरू बोल्नु भएन के हो त्यो वास्तविकता त बाहिर आउनु पऱ्यो नि त यसमा सबै पोलिटिकल पार्टिजहरू संलग्न छन् यसले के देखाउँछ भने सत्तामा बसेका पोलिटिकल पार्टिजहरू चाहिँ जुन कुरा हामीले पटक पटक भन्दै आएका थियौँ कि उहाँहरूलाई मुलुकप्रतिको कुनै माया नै छैन राष्ट्रियताप्रतिको संवेदनशीलता नै छैन यो त तपाईँ म पोलिटिकल पार्टिजलाई मात्रै भन्दिनँ एउटा युवालाई तपाईँ सोध्नुहोस् तपाईँ अमेरिका जाने तपाईँको प्रायोरिटी हो कि होइन भनेर सोध्नु नि उसले सबै कष्टमा ऊ अमेरिका जान चाहन्छ नेसनालिटी नेसनालिजम पेट्रियोटिक सेन्स त आज मरिसकेको अवस्था छ नत्र हेर्नुहोस् न हामीले एमसिसीको विरुद्धमा जुन आन्दोलन गऱ्यौँ के त्यही 200-300 मान्छे मात्रै हामी उफ्रिनुपर्ने थियो र यो सिङ्गो मुलुकको विषय थिएन र थियो नि तर पिपलले त साथ दिएन नि हजुर जसले एमसिसी बोकेर हिँडे उनीहरूलाई नै लोकल इलेक्सनमा मत दियो त्यसले पिपुल एकदमै भ्रमित छ यो भ्रमबाट पिपुललाई जबसम्म बाहिर निकाल्न सकिँदैन तबसम्म यहाँहरू जस्तो मिडिया र हामी जस्ता व्यक्तिहरूले विचार राख्नुपर्छ हामी विचार राख्छौँ आफ्नो कुरा राख्छौँ तर यसले मात्रै परिवर्तन ल्याउनेवाला छैन आज मुलुकलाई चाहिएको कुरा के हो भने एमसिसी गर्ने स्टेट पार्टनरसिप प्रोग्राममा जाने लगायत कति धेरै कुराहरू हामीलाई थाहै छैनन् यहाँ कति कुराहरू भएका छन् यी सबै राष्ट्रघाती कामहरूलाई समूल रूपमा समाप्त पार्ने त्यो राष्ट्रघाती काम गर्ने शक्तिहरूलाई सत्ताबाट हटाउने चाहिँ मुख्य कुरा हो त्यसको लागि चाहिँ तयारी जरुरी छ त्यसको लागि नागरिक तयार नभएसम्म हुँदैन अब अहिले मिडियामा विषयवस्तुहरू आउन थालिसके पछाडि सरकारले अहिले सम्झौता नगर्ने भन्ने कुराहरू पनि आयो अलि अगाडि डाक्टर साहबहरूले जब एमसिसीका विषय प्रश्न पार्दै जानुभयो अलिक बढी मात्रामा मानिसहरू सुसूचित पनि भए पछि विरोध हुँदाहुँदै पनि पारित भयो यो चाहिँ तपाईँलाई के लाग्छ अब हुन त अमेरिकन दूतावासको त्यो भन्नाइ आइसके पछाडि बाँकी कुरो त नहोला तर अहिले प्रधानमन्त्री गएर अनुमोदन गर्ने दिशामा जाला कि नजाला होइन उहाँहरूले त 2019 युटा स्टेटको नेसनल गार्डसँग हाम्रो मेम्बरसिप अफिलिएसन लिइसक्नु भएको छ अब त्यसलाई फर्दर एक्सप्लानेसन गर्ने त्यसलाई फर्दर इम्प्लिमेन्टेसन लाने विषयमा गर्ने काम मात्रै हो त्यसले हुन लागेका अग्रिमेन्टहरू भनेको त्यसलाई अरू बेसी कार्यान्वयनमा लाने मोडालिटीहरू मात्रै हुन् हामी यसको एउटा पार्ट एन्ड पार्सल छौँ भन्ने कुरा त अमेरिकन सरकारले नै आफ्नो वेब पेजमै औपचारिक रूपमा भनिसकेको कुरा छ अमेरिकन दूतावासले नै भनिसकेको कुरा छ त्यो यस्तो अवस्थामा उहाँहरू हामी यो स्टेट पार्टनरसिप प्रोग्राममा संलग्न हुँदैनौँ भनेर जसरी संसदमा बोलिरहनु भएको छ उहाँहरू अहिले पनि के ठानिरहनु भएको छ भने यी नेपाली नागरिकहरू चाहिँ केही पनि बुझ्दैनन् जे भने पनि हुन्छ वास्तवमा हुन पनि त्यही भयो नि एमसिसीमा हामीले डे वानदेखि एमसिसीका यी खराबी हुन् भनेर भन्यौँ उहाँहरूले तिमीहरूले एमसिसी पढेकै छैनौ जानेकै छैनौ बुझेकै छैनौ भन्नुभयो तर अन्तिममा आएर एमसिसी पास गर्ने बेलामा हामीले भनेकै कुरालाई उहाँहरूले के गर्नुभयो व्याख्यात्मक टिप्पणीमा लिएर आउनु हजुर तर त्यो व्याख्यात्मक टिप्पणी भनेको कागज खोस हो त्यसको केही अर्थ छैन त्यसले एमसिसी परिमार्जन पनि गर्दैन संशोधन पनि गर्दैन नागरिकलाई झुक्याउनु भयो अहिले पनि उहाँहरू के ठानिरहनु भएको छ भने झुक्याउन सकिन्छ हिजो पनि झुक्याएकै हो हामीले कति झुक्याइसकेका छौँ यी नेपाली नागरिकहरूमा केही मान्छेहरू छन् 20-50 मान्छेहरू छन् जो बोलिरहन्छन् यिनीहरूलाई पिपुलले साथ दिँदैनन् र पिपुल उठ्दैन हाम्रो विरुद्धमा त्यसैले हामीले जे गरे पनि हुन्छ भन्ने मानसिकताबाट उहाँहरू ग्रसित हुनुहुन्छ त्यसैले उहाँहरू यो अहिले पनि झुटको खेती गरिरहनु भएको छ डाक्टर साहब अब यो अघि हजुरले प्रश्न पार्नुभएको विश्वका 3 साम्राज्य एउटा चिन रसिया र साउथ कोरियामध्ये अब चिनलाई यो अहिले एमसिसी पछि यस्ता विषयहरू किनभने पहिला गरिसकेर छ गोप्य राखियो जब एमसिसी संसदले अनुमोदन गर्यो त्यस पछाडि यस्ता विषयहरू धमाधम सार्वजनिक हुनु र यो विषयहरू अझै गम्भीर रूपमा चाहिँ सार्वजनिक हुनु यो अनि चिनलाई घेर्ने रणनीति पनि भन्छन् यो भित्रको अन्तर चाहिँ के हो त राख्छ अनि यसको पछाडि क्लियर छ मैले यो कुरा धेरै ठाउँमा बोलेको छु अमेरिकन फरेन पोलिसीको मैले अघि पनि भने 2 स्ट्राटेजी एउटा इकोनोमी अर्को डिफेन्स सेक्युरिटी अहिलेको दुनियाँ कस्तो छ भने ग्लोबल इकोनोमीमा हेर्दाखेरि इन्टरनेसनल ट्रेडमा र इन्टरनेसनल इकोनोमीमा सबैभन्दा ठुलो हिस्सा युरोपियन युनियनको छ त्यस पछाडि अमेरिकाको छ र अमेरिका युरोपियन युनियनले नै झन्डै मोर देन 50% उनीहरूले लिन्छन् सिङ्गो एसियाको 28% मात्रै छ तर यो चेन्जिङ कन्टेक्स्टमा छ यो चेन्ज भइराखेको छ
र बाइ 2050 2050 कस्तो अनुमान गरिएको छ भने एसियाको चाहिँ 51% पुग्दैछ, अमेरिकाको अहिले अराउन्ड 23% छ, त्यो घटेर 14-15% आउँछ, युरोपको 33% छ, त्यो घटेर 19% आउँछ। त्यो भन्नुको अर्थ के हो भने युरोप र अमेरिकामा क्यापिटल पनि कम हुन्छ, पुँजी पनि कम हुन्छ, हजुर, मार्केट पनि सानो हुन्छ, सैन्य शक्ति पनि कमजोर हुन्छ किनकि पैसा बिना त सैन्य शक्ति हुँदैन, इम्प्लोइमेन्ट पनि प्रब्लमेटिक हुन्छ किनकि यी सबै कुरा कहाँ आउँछन्, क्यापिटल, टेक्नोलोजी, इम्प्लोइमेन्ट, मार्केट, यो सबै एसियामा आउँछ। यो एसियामा आउन साथ एसिया चाहिँ मोर पावरफुल, इकोनोमिकली पनि स्ट्रङ, टेक्नोलोजिकली पनि जायन्ट, इम्प्लोइमेन्ट पनि यही हुन्छ र लिभिङ स्ट्यान्डर्ड पनि यहाँ बढ्छ। त्यो हुनासाथ यिनीहरू युरोप र अमेरिका कमजोर हुन्छन्। उनीहरूको अहिलेको उद्देश्य के हो भने कसरी युरोप र अमेरिकालाई बचाउने, यो बचाउनका लागि चिनको इकोनोमी, अहिले ग्रोइङ तिनवटा इकोनोमी, चिन, भारत र इन्डोनेसिया, जस्तै इन्डोनेसियालाई त उहाँहरूले स्ट्राटेजिक पार्टनरसिपभित्र लिइसक्नुभयो, अब चिनलाई उहाँहरू लिनै सक्नुहुन्न किनकि चिन त उहाँहरूको कम्पिटिटर, इन्डिया पनि यो पार्टनरसिपमा जाँदैन, अहिलेसम्म छैन, जाँदैन भन्ने मलाई लाग्छ। त यो कन्टेक्स्टमा इन्डिया र चाइना दुवैसँग सजिलैसँग खेल्न सकिने र अवरोध सृजना गर्न सकिने एउटा स्ट्राटेजिक ल्यान्ड कुन हो भन्दा नेपाल हो। र नेपालमाथि अमेरिकनहरूले कुनै न कुनै किसिमको सैन्य उपस्थिति या सैनिक गतिविधि गर्नुपर्थ्यो के हो भने चिन र भारतलाई ल्यान्ड रुटबाट कनेक्सन गर्न नदिने, ल्यान्ड रुटबाट कनेक्सन नहुन साथ उहाँहरूको बिचको जुन व्यापार छ, दुईवटा ठुलो इकोनोमी, दुईवटा ठुलो पपुलेसनको बिचको मार्केट क्रिएट हुन नसकेपछि जुन 2050 जुन प्रेडिक्सन छ त्यो प्रेडिक्सन चाहिँ पुग्न सक्दैन, आफ्नो इकोनोमी स्ट्रङ हुन्छ। यो स्ट्राटेजीबाट अमेरिकनहरू काम गरिराखेका हुन्। अब उनीहरूको यो इकोनोमिक स्ट्रेन्थ गुम्नसाथ मिलिट्री स्ट्रेन्थ पनि गुम्छ, हजुर, त्यो गुम्नसाथ मार्केट पनि कमजोर हुन्छ, जब पनि कमजोर हुन्छ, अमेरिकनहरू नै कमजोर हुन्छन्। पपुलेसनकै आधारमा हेर्ने हो भने त अमेरिकनहरू चाहिँ इन्डियनभन्दा 3 गुणा कम छन्, त अमेरिकाको जति पपुलेसन त्योभन्दा 3-4 गुणै बेसी इन्डियनहरू छन्, चाइनिजहरू त्यति नै 4 गुणा बेसी छन्। पपुलेसनले ठुलो होइन अमेरिका, अमेरिका ल्यान्ड टेरिटोरीले, टेक्नोलोजीले, आर्मीले र पैसाले ठुलो हो। त यो कुरा उनीहरू झन् बेसी स्ट्रङ स्ट्रेन्थेन गर्न चाहन्छन्। त्यो स्ट्रेन्थेनिङ एउटा प्रोग्रामको रूप के हो भन्दाखेरि एमसिसी हो, इन्डो पेसिफिक स्ट्राटेजी हो, स्टेट पार्टनरसिप प्रोग्राम हो, उनीहरूका डिफेन्स स्ट्राटेजीहरू हुन्, यिनै कुराहरू हुन्। त्यसले अहिले उनीहरू आफ्नो हित अनुकूल त उनीहरूले काम गर्ने निर्णय गरिरहेछन्, तर मलाई के लाग्छ भने अन्तत यो अमेरिकाको पनि हितमा छैन। अमेरिकाले ग्लोबल एउटा डिस्टर्बेन्स क्रिएट गरेर, एउटा न्युइसेन्स क्रिएट गरेर, एउटा पिसको मेसेज दिनुपर्ने, सबै मुलुकहरूसँग भातृत्वको मेसेज दिनुपर्ने, मिलेर काम गर्नुपर्नेमा कतिपय मुलुकहरूलाई आफ्नो शत्रु मुलुक ठानेर जुन किसिमले घेर्ने रणनीति लिएको छ त्यसले अन्तत अमेरिकाको पनि हित हुँदैन। डाक्टर साहब, अब यो नेपालमा त्यसरी भोलि रहिहाल्यो भनेदेखि, हिजो एमसिसीको विषयमा प्यान्डोरा बक्स भन्यो, धम्कीपूर्ण कूटनीति प्रयोग नगर भन्यो चाइनाले, अब यो विषयलाई चाइनाले उसको औपचारिक स्टेटमेन्ट आएको छैन, यो कत्तिको चाइनाको लागि मार्मिक विषय बन्छ लाग्छ यो चाहिँ? अनि त्यो त चाइनाले भन्ने कुरा हो होइन, तर चाइनिजहरू मलाई लाग्छ उनीहरूले धेरै कुराहरू बुझेका छन्, उनीहरूसँग धेरै ठुलो इन्फर्मेसन रिसोर्सेस छ। तर यो त क्वेसन मलाई त चाइनाको भन्दा पनि हाम्रो आफ्नो क्वेसन लाग्छ क्या, हामी नेपालीहरू, नेपाल हाम्रा वीर पुर्खाहरूले पानी खाएर लडेर बचाएको यो मुलुक, यो भूभाग, यसको आफ्नै गरिमा विशिष्टता छ, एउटा ज्ञानभूमि हो, यो एउटा तपोभूमि हो, यस्तो भूमिलाई अहिले हामीले विदेशीहरूको पोल्टोमा राख्न थाल्यौँ। हामीले त के गर्नु पर्थ्यो, अहिले हाम्रो नेपाललाई चाहिएको कुरा त के थियो भने करप्सनको अन्त्य, युवाहरूको क्वालिटी एजुकेसन मुलुकभित्रै, हजुर, क्वालिटी हेल्थ, इम्प्लोइमेन्ट, आज खाडीमा भएका मुलुकहरूले नेपालमै रोजगारी पाउन्, यहीँ उद्योग धन्दा खोलुन्, उनीहरूले यहीँ लगानी गर्न सकुन्, यो पो हाम्रो प्रायोरिटी हो त। आर्मी ट्रेनिङ, आर्मी कसरत, के हामीले युद्ध गर्नुपर्नेछ र? अझ हेर्नुहोस् त, त्यो भेरी सिरियस, नेपाल आर्मीलाई टेरोरिस्ट, एन्टी टेरोरिस्ट एक्टिभिटिजको लागि ट्रेनिङ दिने, अब के भोलि नेपाल आर्मी गएर अफगानिस्तानमा लड्ने, नेपाल आर्मी गएर सिरियामा लड्ने,
नेपाल आर्मी गएर चाहिँ आइएसएसको विरुद्धमा लड्ने हामी एउटा यस्तो सञ्जाल नराम्रो सञ्जालभित्र हाम्रा नेताहरूले मुलुकलाई फसाए जहाँ स्टेटका कुनै पनि अधिकारीहरू हजुर चुपचाप बसेका छन् हो नेपाल आर्मीले हामी यसको पार्टमा छैनौँ हामीले कुनै सम्झौता गरेका छैनौँ भनेर विज्ञप्ति दिएको छ सम्झौता नेपाल आर्मीले गरेको होइन नि सरकारले गरे हो नेपाल आर्मीले त्यसलाई इम्प्लिमेन्ट गर्ने एजेन्सी मात्रै हो हजुर यी सबै कुरा चाहिँ एकदम दुःखदायक छन् तर मलाई सबभन्दा बेसी दुःख चाहिँ केमा लाग्छ भने हामी आफैसँग हामी आफै नेपालीहरू हामी नेपाली पिपल हामी नेपाली नागरिकहरू हामी यति विभाजित छौँ कसैले कसैलाई स्वीकार गर्दैनौँ हजुर के राम्रो के नराम्रो हामी छुट्याउन सक्दैनौँ एकदमै पपुलिस्ट हजुर हजुर कुरा मात्रै हामी गर्छौँ र नेपाली नागरिकको दुई तिनवटा मैले समस्या देखेँ एउटा के ठिक के बेठिक उनीहरू छुट्याउन सक्दैनन् को व्यक्ति ठिक छ को व्यक्ति खराब छ त्यो पनि छुट्याउन सक्दैनन् मुलुक के हो र मुलुकको राष्ट्र त के हो भन्ने कुरा पनि उनीहरू बुझ्न सक्दैनन् हजुर यो अवस्था भनेको चाहिँ के हो भने गलत प्रवृत्ति खराब नेताहरूले पिपुललाई शोषण गर्ने र मुलुक र राष्ट्रलाई दोहन गर्ने अवस्था हो त्यो अवस्थाका कारणले आज यी सबै कुराहरू सिर्जना भएका छन् हामीले हाम्रा इन्स्टिट्युसनहरू समाप्त पाऱ्यौँ हामीले आफ्नो डिग्निटी समाप्त पाऱ्यौँ र हामी एउटा मेटेरियलिस्टिक दुनियाँमा हो चाहिन्छ राम्रो लिभिङ स्ट्यान्डर्ड चाहिन्छ राम्रो आर्थिक अवस्था चाहिन्छ हजुर त्यो मुलुकभित्रै सम्भव छ नि हजुर डाक्टर साहब अब यो अहिले जे छन् त्यो विभिन्न दश मुद्दा त्यसमा केही विवादास्पद जुन खालको प्रावधानहरू छन् यसले चाहिँ भोलिको दिनमा हाम्रो चिन र छिमेक यो भारतलाई चाहिँ कूटनीतिक विवादमा तान्दिने हुनाले नेपालले अहिले यो पूर्ण रूपमा योबाट अलग रहनु नै उपयुक्त निकास हो होइन डाक्टर अनि नेपाल योबाट पूर्ण रूपमा मात्र नै यो 2019 जुन काम गरियो नि यसको जुन मेम्बरसिप बनाउने काम गर्यो ती मानिसहरूमाथि कारवाही हुनुपर्छ दोषी मानिसहरू हुन् त्यति मात्रै होइन एमसिसीवादीहरू यो स्टेट पार्टनरसिप प्रोग्राम गर्ने यी मानिसहरू यी सबै दल र यिनका नेताहरूलाई समूल रूपमा अब मुलुकबाट बाहिर मुलुकबाट खेद्ने भनेको होइन कि सत्ताबाट हटाउनुपर्छ अब उनीहरूको भनाइ चाहिँ यो 90 देशमा छ भूकम्प बाढी यो जे छ प्राकृतिक विपत्ति यस्ताहरूमा काम गर्ने भएको भएर भन्ने खालको त्यो त लेख्ने कुरा किन भूकम्प बाढीमा काम गर्नलाई सम्झौता गर्नुपर्छ र स्टेट पार्टनरसिप प्रोग्राम बनाइरहनुपर्छ र यी सब त उनीहरूको देखाउने उनीहरू देखाउने कागजमा लेख्ने कुरा ब्युटिफुल्ली लेख्छन् गर्ने कुरा फरक हुन्छ मैले अघि पनि भने नि उनीहरूको स्वार्थपूर्ति गर्न नेपाललाई यी सबै देशलाई उनीहरूले एप्लिकेसन देऊ भन्छन् एप्लिकेसन दिन लगाउँछन् उनीहरू चोखो भए एमसिसीमा पनि त्यही गरे नेपालले नै त एप्लिकेसन दिएको हो नि भने यसमा पनि त्यही बनिरहेछन् त्यसैले यो समस्या चाहिँ के हो भन्दा अमेरिका समस्या होइन समस्या हाम्रा नेताहरू हामी नेपाली पिपल हामी समस्या हौँ हामीले यो कुरा बुझ्यौँ र यो गलत शासन गर्नेहरूलाई यो 32 वर्षदेखि यो मुलुकको राष्ट्रियतामाथि खेलबाड गर्ने यी दल र यिनका नेताहरूलाई हामीले परास्त गर्न सकेनौँ भने यिनै मार्फत अमेरिकनहरू खेलिरहन्छन् भोलि अर्कोले खेल्छ पर्सि अर्कोले खेल्छ र नेपालको अस्मितामाथि नै खेलबाड भइरहन्छ हामी हेरिरहन्छौँ केही नेपाली युवाहरू विदेशमा जालान् सहरिया युवाहरू पढ्लान् राम्रो जागिर पाउलान् अमेरिकन माइन्डसेट बनाउलान् अमेरिकन लाइफस्टाइल बनाउलान् अब त्यही नै हाम्रो उद्देश्य हो भने त केही भन्नु छैन तर होइन मुलुक पनि केही कुरा हो भनेदेखि हामी गलत बाटोमा गएका छौँ र यो गलत बाटोमा लानेहरूलाई सम्पूर्ण रूपमा सत्ताबाट हटाउनुपर्छ त्यही मात्रै विकल्प हो डाक्टर साहब अब यो हिजो एमसिसीको विरुद्धमा डाक्टर साहबले यसै गरेर सजग गराउँदै विरोध प्रदर्शनमै भौतिक रूपमा नै उपस्थित हुनुभएको थियो यहाँहरू सबैजना अब यो विषयमा पनि आगामी दिनमा त्यस्तो खालको कुनै योजना सोच कार्यक्रम छ अब कस्तो छ भने नि हामी कस्तो गजबको एउटा मानसिकतामा छौँ भने हामी एक हुनै सक्दैनौँ कसैले कसैलाई यहाँ स्वीकार गर्दैन सबैलाई के छैन म नेता हुँ म चाहिँ केही हुँ त्यो साह्रै आत्मगत चिन्तन भयो केही दुई चारवटा मिल्छन् हामी के एकता के गठबन्धन सिङ्गो मुलुक एक ठाउँमा आउनुपर्नेछ चारवटाको गठबन्धनले यहाँ केही पनि हुँदैन यत्र साना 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 यत्र यत्र पार्टीले केही पनि हुँदैन मैले किन पार्टी छोडेँ म पार्टी राजनीतिभन्दा किन बाहिर आएँ भने यत्र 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 पार्टी बोकेर केही पनि हुँदैन अब यी सबै पार्टी डिसमेन्टल गर्नुपर्छ बन्द गर्नुपर्छ एउटा नयाँ संरचनामा जाउँ न सबै एक ठाउँ आउने वातावरण बनाउँ न त्यो भयो भने सम्भव छ अब होइन ल यसको विरोध गर्नुपर्छ माइतीकर मण्डला जाउँ फलान ठाउँ जाउँ एकछिन उभियौँ गराउँ मलाई मन छ मलाई अहिले जान मन छ तर परिणाम केही पनि आउँदैन अब डाक्टर साहब यसमा त यहाँ अहिले स्थापित भएका राजनीतिक दलहरूले यस्ता खालका कार्यक्रमहरूमा जसरी पनि लाग्ने
अब अहिले चर्चामा आएको विषय पनि छ कि अर्थमन्त्रीले कुनै व्यापारी घरानाको लगाममा लाएर करका दायरामा हेरफेर गरेको भएर मार्केट तातिरहेको छ। सानातिना राजनीतिक दलहरू जो चाहिँ राष्ट्रवादीको रूपमा चाहिँ उदाउँदैछन् ती शक्तिहरू, अब डाक्टर साहब स्वयमै निराश हुनुभयो भने अब रविन्द्र मिश्रले पनि अब जो समग्रमा ती शक्तिहरू क्रमशः पाखा पर्ने अनि त्यसरी त कसरी मुलुकको चाहिँ हितको दिशामा अगाडि बढ्न सक्ला त डाक्टर साहब? एकदमै सक्दैन, हामी एकदम कठिन अवस्थामा छौँ। कसै न कसैले लिडरसिप लिनुपर्छ। हामी सबैले पहिला के सोच्नु पऱ्यो भने म फलाना हुँ होइन कि म एउटा मुलुकको नागरिक हुँ, मेरो नागरिकको भूमिका र कर्तव्य छ, मैले नागरिकको रूपमा भूमिका खेल्नुपर्छ, म नेता हुनका लागि होइन, म पदमा पुग्नका लागि होइन। त्यो माइन्डसेट हामीले बनाउन सक्यौँ भने म अहिले पनि सम्भावना देख्छु। म नै नेता हुँ, मलाई सबैले माने भने मात्रै ठिक छ। मैले यही बिचमा पनि थुप्रै मान्छेहरूसँग कुराकानी गरेका छु, थुप्रै मान्छेलाई फोन गरेका छु, अहिले पनि त्यही मानसिकताबाट गुज्रेका छन्। कसैमा परिवर्तन आएको छैन। आज मुलुक वास्तविक क्राइसिसमा किन छ भने नेपालीहरूमा राष्ट्रियताको भाव नै मरिसकेको छ। अब यो विकट विकराल अवस्थाबाट कसरी मुक्ति पाउने सजिलो कुरा छैन, मसँग त्यसको कुनै एकटुक आन्सर पनि छैन। तर कसैले नेतृत्व लिन्छ भने मैले सहयोग, म निस्वार्थ रूपमा म सहयोग गर्छु यो राष्ट्रको लागि। अब अहिले जुन ट्रेन्ड देखियो नि डाक्टर साहब, एक यो चुनावपछि चुनावपछिको ट्रेन्डमा अहिले स्वतन्त्र ठाउँ ठाउँमा घोषणा गर्ने लहरहरू नै आएको छ। अब चाहिँ स्वतन्त्रबाट हुन्छ भन्ने खालको त्यो आवाजहरूको रूपमा त्यसलाई बुझ्न सकिन्छ कि यो स्थापित राजनीतिक दलहरू विरुद्ध जुन एक किसिमको मोर्चाबन्दी चाहिँ यसै गरी सुरुवात गर्ने भन्ने हिसाबले बुझ्न सकिन्छ? अनि स्थानीय तहमा स्वतन्त्र उम्मेदवारीको त त्यो अभियानै हामीले सुरु गऱ्यौँ। त्यो किन जरुरी थियो भने स्थानीय निकाय चाहिँ राजनीतिक रूपमा मुक्त हुनुपर्छ, दलीय रूपमा त्यो मुक्त हुनुपर्छ। तर पार्लियामेन्टको इलेक्सन कस्तो छ भने खालि फर्स्ट पास्ट पोस्ट, जसले बेसी मत ल्याउँछ उसले जित्ने मात्रै होइन कि प्रोपोर्सनल रिप्रेजेन्टेसन पनि छ, पिआर सिस्टम नै भएको कारणले गर्दाखेरि स्वतन्त्र उम्मेदवारलाई पिआर आउँदैन, पिआरको मत आउँदैन। भनेपछि अन्ततः हामीले स्वतन्त्र उम्मेदवार दिएर दलहरूको विरुद्धमा एउटा आवाज आउने काम चाहिँ हुन्छ। हजुर, तर सङ्गठित रूपमा नगइकन पिआरको भोट फेरिदिने दलहरूलाई जान्छ, भोलि सत्तामा उनीहरू नै आउँछन्, त्यसले केही पनि परिवर्तन आउँदैन। एउटा व्यक्तिले आफूलाई एउटा चर्चामा ल्याउने सम्मको काम हुन्छ, एउटा व्यक्ति आफू सत्तामा पुग्नेसम्मको काम हुन्छ। तर पार्लियामेन्टको इलेक्सनमा चाहिँ स्वतन्त्र नभएर या जो जो मान्छे स्वतन्त्र उठाएको छन् सबै एक ठाउँमा आएर एउटा मोर्चा बनाएर जानुपर्छ र त्यो नै सबैभन्दा उत्तम विकल्प भन्ने मलाई लाग्छ। यो विषयमा त्यो त दलकै रूपमा जानु पऱ्यो, यो किनभने देश बनाउने विषय जोडियो लाग्छ। दलकै रूपमा जानुपर्छ, दलको रूपमा नगएको त पिआरको मात्रै आउँदैन नि, दलकै रूपमा जानुपर्छ। ती सबै स्वतन्त्र व्यक्तिहरू एक ठाउँमा आएर सबैले खुल्ला भएर त्यो किसिमको संरचना निर्माण गर्नुपर्छ। म त सुरुदेखि त्यही भनिरहेको छु नि, यी साना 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 दल यो सबै कुरा बन्द गरौँ। स्वतन्त्र रूपमा म उठ्छु भन्ने एउटा व्यक्तिगत चर्चा र परिचर्चाका लागि नगरौँ, सबै एक ठाउँ बसौँ। 165 राम्रा मान्छे छानौँ, 110 पिआरको लागि राम्रा मान्छे छानौँ र भरसक यी सबै ठाउँमा जित्ने गरी लागौँ न, यिनीहरूलाई समूल रूपमा हटाउँ। डाक्टर साहब, एउटा विषय हेर्ने, जस्तो पछिल्लो दिनमा समग्र प्रदेशमा मन्त्रीहरूको जुन विवाद देखियो, अब हाम्रो राजनीतिक परिदृश्य श्रीमान बित्यो भने श्रीमतीलाई अटोमेटिक होइन, किन जोड्न खोजेको भने डाक्टर साहब, कोही व्यक्ति छैन भने त्यो व्यक्तिले देखेको सपना भोलि तपाईँले त्यो राजनीतिक त्यो स्पेस छोड्नुभयो भने तपाईँको घरको अर्को व्यक्ति होइन कि तपाईँ जत्तिकै काम गर्ने अर्को व्यक्ति आउनु पर्नेमा त्यस्तो खाले व्यक्तिहरू ल्याइदिइसके पछाडि अहिले जे जे ताण्डवहरू निक्लेछ प्रदेश विभिन्न ठाउँहरूमा, त्यो त्यसैको रिजल्ट, त्यो दलीय प्रणालीभित्रको चाहिँ यो एउटा रिजल्ट चाहिँ त्यसरी पनि आएको होइन? होइन, दलीय प्रणाली गलत होइन। दलीय प्रणालीलाई केही सीमित नेताहरूले गलत रूपमा प्रयोग गरे। डेमोक्रेसी गलत होइन, तर डेमोक्रेसीको प्रयोग गलत हो। डेमोक्रेसीलाई जो मान्छेहरूले डेमोक्रेसी लोकतन्त्रलाई वास्तविक रूपमा संस्थागत गर्नुपर्थ्यो उनीहरूले लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गरे, आफ्नो स्वार्थ अनुकूल हिँडाउने काम गरे। त्यसैले यो 32 जसले शासन गरे नि, यी सबैलाई समूल रूपमा सत्ताबाट हटाउने काम नै आजको मुलुकको आवश्यकता हो। यो गर्न सकिएन भने यो मुलुक आज यो सङ्कटमा छ, भोलि अर्को समय त्यो सिरिज अफ सङ्कटमा एउटा विशेष साइकलमा मुलुक गइसकेको छ, यसबाट निकाल्न निकै गाह्रो छ। एउटा सानो तपस्याले, एउटा सानो अठोट र प्रेरणाले हुँदैन, धेरै ठुलो अठोट चाहिन्छ। एकजना मान्छे, दुईजना मान्छेले हुँदैन, सिङ्गो मुलुक एक ठाउँमा आउनुपर्छ। त्यो वातावरण कसले बनाउने, कसरी बनाउने, आजको कुरा त्यही हो। बरु यहाँहरूलाई म के अनुरोध गर्छु भने
कसरी यो वातावरण बनाउन सकिन्छ यो विषयमा यहाँहरूले छलफल चलाइदिनुहोस्। त्यसले एउटा निकास निकाल्यो भने केही होला। अब सबैलाई यहाँ के छ भने मेरै विचार ठिक, मेरै कुरा ठिक, मेरै दर्शन ठिक, मेरै सिद्धान्त ठिक, यो दर्शन सिद्धान्त विचारले केही हुनेवाला छैन। मेरो देशलाई ठिक बनाउँछु भन्ने चाहिँ भएन भएन। मेरै पार्टी ठिक, मै ठिक, मै नेता, यस्तो किसिमको चरम अराजकता जुन मुलुकमा आयो यसको किन आयो भने यही 32 वर्षसम्मको शासनले सिर्जना गरेको कुरा हो। हजुर, त्यसले 32 वर्षको शासन कम्प्लिटली मुलुक विरोधी बनेको छ, नागरिक विरोधी बनेको छ, यो असफल भइसकेको छ, यो लोकतन्त्र भ्रष्टाचार गइसकेको छ, यसले मुलुक र राष्ट्र त बेचिसकेको छ, त्यसैले यसको अन्त्य मात्रै अबको विकल्प हो। दाइ साहब, अन्तिममा छौँ, अब तपाईँ जतिको व्यक्तित्व जसले यो राजनीति समग्र देश बुझ्नु भएको छ, त्यहाँबाट निराश हुनुभयो, अब कस्ता खालका व्यक्तित्व आउलान् भोलि भन्ने खालको चाहिँ नि चासो बढेको छ। अब मानिसहरू त यहाँ, दलहरू त यहाँ जसरी पनि जित्ने दिशामा विचार नीति सिद्धान्त सब खोलामा लाएर लाइरहेका छन्। यसरी त क्रमशः यो देश त ठुलो भड्खालोमा अगाडि बढ्दै जाने भने यहाँले भनेको कुरा ठिक हो, तर म निराश भएको छैन। मैले म एउटा राजनीतिक दलभित्र म छैन, म राजनीतिक दलभित्र बसेर राजनीति गर्दिनँ मैले भनेको, तर सबैजना एक ठाउँमा आउन सक्ने वातावरण भयो भने त्यसभित्र म पनि हुन्छु, मुलुकलाई निकास दिने कुरा म पनि हुन्छु। तर आफ्ना यत्रा दल बोकेर हुँदैन, मेरो कुरा त त्यो हो नि। म निराश भएको होइन, म निराश भएको किन यसरी बोल्थेँ होला र म एसपिपीको विरुद्ध एसपिपीको विरुद्धमा किन बोल्थेँ होला र म अहिले पनि त्यति नै आशावादी छु, त्यति नै उत्साहित छु, त्यति नै गम्भीर छु। तर एकचोटि पिपुल चाहिँ उठ्नुपर्छ, त्यसको लागि लिडरसिपको कुराहरू होलान्, प्रोग्राम दिने कुराहरू होलान्, भिजन क्रिएट गर्ने कुराहरू होला। अनि लिडरसिप त युथहरू आउनुपर्छ, पढालेखा युथहरू आउनुपर्छ। मैले किन पढालेखा भनिरहेको छु भने एउटा अन्डर ग्रेजुएट, एउटा मैले अन्यथा भन्न खोजेको होइन, एउटा एसएलसी नै पास नगरेको अन्डर ग्रेजुएट मान्छेले अब मुलुकको नेतृत्व लिन्छु भनेर ख्वाब राखेर हामी उही पञ्चायती शैलीमा र अहिलेका नेताहरूकै शैलीमा पुग्छौँ, म त्यो पक्षमा छैन, म त्यसरी साथ दिन सक्दिनँ। एजुकेटेड युथहरू आउनुपर्छ, युथहरू आउँ। यो हाइपोथेटिकल पनि हुनसक्छ, यदि हिजोको व्यवस्था अथवा राज संस्था भइदिइराखेको भए, अहिले जुन खालको परिस्थिति निर्माण भयो खुल्लम खुल्ला, यो परराष्ट्र नीतिमा पनि हामी जसरी चुक्यौँ भन्ने कुराहरू आएको छ, त्यस्तो हुन सक्थ्यो कि सक्दैन? मैले अघि पनि भने नि, पृथ्वीनारायण शाहदेखि राजा महेन्द्र वीरेन्द्रको मैले जुन कुरा गरेँ, त्यो एउटा यस्तो इन्स्टिट्युसन थियो कि त्यो मुलुकको हितमा काम गर्थ्यो, त्यसका थुप्रै गल्तीहरू थियो होला, तर सँगसँगै त्यसले मुलुकलाई कम्प्रोमाइज कहिले पनि गरेन, त्यसको राम्रो पक्ष त्यो थियो। अब म अहिले विवादास्पद राजनीतिक कुरा नगरौँ, मेरो आफ्नो जुन आस्था हिजो थियो अहिले पनि मेरो आस्था त्यही हो, तर मेरो आस्थाका आधारमा म विभाजित राजनीति गर्न चाहन्न, म मेरो आस्थालाई म भित्रै राख्न चाहन्छु। सबैले आफ्नो आस्था आफूभित्र राखौँ, मुलुकका जल्दा बल्दा समस्यालाई मात्रै टेबलमा राखेर कमन मिनिमम प्रोग्राम, कमन मिनिमम एजेन्डामा काम गरौँ। त्यो बन्न सक्यो यसले निकास दिन्छ, होइन म चाहिँ अब मेरो आस्था यो, मलाई यस्तो कुरा, मेरो राजनीति यो, मेरो विचारधारा यो, मेरो फिलोसफी यो भन्न थाल्यो भने यसले विभाजन मात्रै सिर्जना गर्छ, हामी कहीँ पनि पुग्दैनौँ। अहिलेको समस्या र रोग नै यही हो। अन्तिममा एउटा प्रश्न राख्छ, अहिले दलहरूलाई जसरी पनि जित्नै पर्ने ध्याउन छ, अस्तित्वको सवाल होला, किनभने उनीहरूको भाषण हेर्दाखेरि त्यो देखिन्छ, नेताहरूको भाषण हेर्दाखेरि त्यो जसरी पनि जित्नै पर्ने दिशामा, अब यो भ्रष्टाचारदेखि यो समग्र जे पनि लागू हुँदै जाला त्यसमा, त्यो अवस्थामा भोलि यस्तै खालका अरू सम्झौताहरू अनि त्यस पछाडि देश अर्को भड्खालोमा अरू यस्तै खालका यी एसपिपी लगायतका उहरू आउन सक्ने सम्भावना र समस्या पर्ने सम्भावना चाहिँ अझै बढी देखियो होइन साहब? अब चाहिँ हो, अनि समस्याहरू किनकि हामीलाई हिजो एमसिसीको विरोध गरिरहँदा यो एसपिपी पनि छ, हामीलाई थाहै थिएन, अब हामीलाई थाहा नभएको अरू कुराहरू पनि होला, किनकि राज्यले त एकदम नागरिकसँग लुकाइराखेको छ यो लुकाउने त, यो त आजदेखिको रहेन रहेछ नि त, 2015-2017 भएका कुराहरू रहेछन्। मान्छे उहाँहरू सत्तामा बस्ने कति राष्ट्रघाती हुनुहुँदो रहेछ, मुलुकप्रतिको कुनै संवेदना ममता केही पनि रहेन रहेछ उहाँहरूसँग। त्यसले मैले पटक पटक यही कुरा दोहोऱ्याइरहेको छु, यो 32 वर्षसम्म शासन गर्नेहरूकोलाई समूल रूपमा शासनबाट हटाउनु मात्रै विकल्प, त्योभन्दा अरू केही कुराले अब पार लाग्दैन। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र विचारका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस् हरि सर, यहाँलाई पनि धन्यवाद।